क्रम सभासद संवादमा यहाँलाई स्वागत गर्दछु म नारायण पौडेल संविधान सभाको निर्वाचन अघि हामी विभिन्न जिल्लाका विभिन्न क्षेत्र पुगेका थियौं जहाँ उम्मेद्वार र मतदातालाई सँगै राखेर हामीले मतदाताको राय र उम्मेद्वारको प्रतिबद्धता जान्ने प्रयास गरेका थियौं त्यसै क्रममा हामी मकवानपुर जिल्लाको क्षेत्र नम्बर तीन हेटौँडा पुगेका थियौं जहाँ हामीसँग केही उम्मेद्वारहरूले कैयौं मतदाताका सामुन्ने प्रतिबद्धता गर्नुभएको थियो तिनै उम्मेद्वार मध्ये अनन्त पौडेल विजयी भई सभासदका रूपमा काठमाडौँ आउनुभएको छ आज हामी पौडेलसँग उहाँको प्रतिबद्धता कार्यान्वयनको पाटो र आगामी दिनका बाचा खेलाउने प्रयास गर्दैछौ यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम आजकल त तपाईँलाई काठमाडौँ मात्रै माया लाग्छ रे हेटौँडा भुल्नु भएको छ भन्ने आरोप छ त्यस्तो छैन म अब विशेष गरी सुरुका दिनहरूमा संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा म आफू संविधान अभिलेख अध्ययन तथा निर् समितिमा रहेको हुनाले गर्दा पहिलो दुई महिना स्वाभाविकै रूपमा हामीले त्यो अभिलेखहरू अध्ययन गर्ने निर्ल गर्ने र निर्योल गरेका विषयहरू संविधान सभामा पठाउने र संविधान सभाले ती विषयहरूलाई सहमति भएका विषयहरूलाई मस्यौदामा पठाउने र असहमति भएका विषयहरूलाई विवाद समाधान राजनीतिक सम्वाद समितिमा पठाउने काम गर्यो दुई महिना अलिकति अलि व्यस्त भइयो माथि काठमाडौँमा बाँकी अरू निर्वाचन क्षेत्रका कार्यक्रमहरूमा जिल्लाका कार्यक्रमहरूमा जिल्ला परिषदहरूमा स्थानीय जनताहरूले आयोजना गरेका विभिन्न विकास निर्माणका कामहरूमा म जिल्ला गइ नै राखेको छु अब तपाईँले यो सात आठ महिनाको जुन अवधि छ त्यो अवधिमा यो काम गरेर भनेर भन्नलाई कुनै उदाहरण छ छ जस्तो यो पटकको निर्वाचनमा मेरो क्षेत्रका मात्रै होइन सिँगै मकवानपुर जनताले अपेक्षा गरेको विषय भनेको स्वास्थ्यको क्षेत्रमा मकवानपुर निकै नै कमजोर रहेको हो दुई हजार एक्काइस सालमा खुलेको एटवटा अस्पताल जो जिल्ला तहको पच्चिस सयको रूपमा रहिआएको र आजसम्म त्यसले दिने स्वास्थ्य सुविधाको न्यूनताका का कारणले गर्दा मकवानपुरका आम जनता या त वीरगंज या त भरतपुर या त काठमाण्डु नै आउनुपर्ने जुन अवस्था थियो र निर्वाचनताका सम्पूर्ण जनताले एक स्वरले भनेको विषय भनेको अस्पतालको स्तर वृद्धि गरेर कमसेकम पनि मकवानपुरी जनताले आफ्नै जिल्लामा स्वास्थ्य सेवा प्राप्त गर्ने अवसर चाहिने प्रदान गर्नको निम्ति तपाईँले आफ्नो आफ्नो प्रतिबद्धता जाहेर गरिदिनु पर्यो तपाईँले आफ्नो क्रियाशीलता बढाइदिनु पर्यो भन्नुभएको थियो उहाँहरूको त्यो त्यो हस्पिटलको जुन अस्पताल छ हेटोडा अस्पताल त्यसको स्तरोन्नतीकरण भयो के भयो त्यो अहिले चाहिँ पचास सयको स्तर वृद्धि भयो र अहिले त्यहाँ रहेको जनशक्तिमा अब उन, उनासाठीजना जनशक्ति चाहिँ नि त्यहाँ थपिन्छन् विशेषज्ञ सेवा त्यसले प्राप्त गर्छ प्रसुति विशेषज्ञ त्यसपछि गएर बालरोग विशेषज्ञ सर्जन एनेस्थिसियल रेडियोलोजिस्ट डक्टर लगायतका अरू जे होस् एउटा विशेषज्ञ सेवा प्राप्त अस्पतालको रूपमा अब त्यसले आफूलाई संविधानको बारेमा जे गर्नुभएको थियो त्यसमा केही सिनको कि अझ होइन संविधानको बारेमा त हामीले बाचा गरेका दुर्मुर, अनुसारै हामी गइरहेका छौँ कार्यतालिका संशोधन गरिएका गर्न दिएका छैनौँ कार्यतालिका अनुरूप नै हामी अहिलेसम्म गएका छौँ भदौ मशान्त भित्रमा हामीले सम्पूर्ण विवादहरू समाधान गर्ने आम सहमतिमा पुग्ने टाइम फ्रेम हाम्रो भदौ मशान्तसम्म छ त्यति भएन भनेदेखि हामी विधि र प्रक्रियामा जाने भन्ने कुरा जुन तय भएको छ तदनुरूप नै अहिलेसम्म संविधान सभा अगाडि बढेको छ तपाईँले विगतको आफ्नो प्रतिस्पर्धी समयमा एक वर्षभित्र संविधान बनाउँछौ हर हालतमा भन्नुभएको थियो त्यो एकैछिन हेरौं पहिलो कुरा त संविधान निर्माण नै नेकपा एमाले अहिले संविधान निर्माणकै विषयलाई लिएर आम जनताको बीचमा गएको छ हामी एक वर्षभित्रमा संविधान जारी गर्ने प्रतिबद्ध हाम्रो पार्टीले घोषणा पत्रमाथ पनि व्यक्त गरेका छ र संविधान निर्माणमा चाहिँ हामीले के प्रश्न जनताको बीचमा भनेका छौँ भने नेकपा एमाले बहुमत प्राप्त गर्यो भने मात्रै संविधान बन्छ किनकि त्यसको एउटा मिसाल अघिल्लो संविधान सभामा पनि देखिएको छ एमाले मियो भने भने मात्रै अरू पार्टीहरू एमालेको मियोमा आउने परिस्थिति देखा परेछ सरकारै बन्न सकेन नत्र एमाले भयो भने एमाओवादी पनि आउने काँग्रेस पनि आउने सरकार किन बन्न सकेन भने एमाले तेस्रो ठूलो दल भए पनि उसलाई प्रधानमन्त्री चाहिने कुर्सी बाहेक उसलाई केही नचाहिने त्यस्तो होइन परिस्थितिले नेकपा एमाले सबैलाई मिलाउन सक्छ भन्ने अर्थमा नै चाहिँ नेकपा एमालेको मियो भूमिका रह्यो हामीले त्यो त देख्यौ नि त माधव नेपाल हारेको काखी बजाएको दुई महिना नबित्दै माधव नेपाललाई संवैधानिक समितिको अध्यक्ष बनाउनुको लागि को जानु भयो भनेपछि एक वर्षभित्र संविधान बन्छ अहिले हामी जसरी अगाडि बढ़ा छौं कार्यतालिका जसरी तय भएको छ संविधान सभाले पारित गरेको छ तदनुरूप अगाडि बढ़ियो भने एक वर्षभित्र संविधान बन्छ तपाईँले त भन्दै हुनुहुन्थ्यो एमाले ठूलो पार्टी बहुमत ल्यायो भने मात्रै संविधान बन्छ नत्र बन्दैन जनतालाई ढाट्नु बारिस त एमाले ठूलो पार्टी लार्जेस्ट पार्टी बन्दाको भूमिका भन्दा अलिकति फरक भूमिका त अहिले देखा परेको छ स्वाभाविकै हो त्यो तर पनि हाम्रो उद्देश्य भनेको अहिले नेपाली जनतालाई संविधान दिनु हो र त्यो भूमिकामा हामी ठुलो हुनु वा दोस्रो हुनुले केही फरक पार्दैन संविधान माघ आठ गते भित्र जुन भनिएको छ तपाईँले भनेको एक वर्षको त्यो भाकाभन्दा बढी हो त्यो माघ आठ नाग्छ कि नाग्दैन नाग्दैन तपाईँलाई फेरि यही ल्याएर बोलाइन्छ नि फेरि एकदम एकदमै नाग्यो भने राजीनामा गर्नुहुन्छ अहिले राजनीतिमा यसै गरिहाल्ने भनेर त भन्दिनँ म फेरि पनि झुटो बोल्नुहुन्छ भने डर क्या होइन होइन तर परिस्थिति के हो भनेदेखि विगतको संविधान सभामा जे जे विषयहरूले संविधान निर्माणको निम्ति व्यवधान खडा गरेका थिए ती विषयहरू उप घनीभूत रूपमा छलफल प्रारम्भ नभइसकेको अवस्था चाहिँ हो अहिले यो चाहिँ साँचो कुरा हो यद्यपि अहिले ती विषयहरूलाई अब विवाद समाधान समितिले ती विषयहरूलाई छलफलको प्रक्रियामा अगाडि बढाउँदैछ र मलाई के लाग्छ भने अघिल्लो संविधान सभाको निर्वाचनमा जुन खालको पोलिटिकल कम्पोजिसन थियो विशेष गरी जातीय राज्यको सन्दर्भमा शासकीय स्वरूपको सन्दर्भमा र आजको संविधान सभामा र अहिले बनेको सरकार र अहिले संविधान संविधानसभाभित्रको कम्पोजिसनले पनि त्यो विषयहरू हाई हुने परिस्थिति चाहिँ छैन प्रह्लाद लामिछाने तपाईँका प्रतिस्पर्धी हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका तर्फबाट उहाँ भन्दै हुनुहुन्छ तपाईँहरूका गतिविधिले संविधान समयमा बन्दैन जुन गतिविधि हामी देख्दैछौँ देख सभासदहरूको चाहिँ एकदम न्यून उपस्थिति संविधान सभा संसदका बैठकहरूमा अनि विभिन्न समितिका सभापति बन्न नसकिरहेको अवस्था अनि विभिन्न समितिहरूले आफ्ना क्रियाकलाप अगाडि बढाएर निष्कर्षतिर पुग्नुपर्ने यति बेला त्यो छलफल नै भएको छैन डिबेट नै भएको छैन त्यो हेर्दा चाहिँ उहाँको त्यो वचन पुरा होला जस्तो म देख्दिनँ संविधान निर्माणको र बाँकी यसपटकको चुनाव चाहिँ संविधान निर्माणको लागि मात्रै पनि थिएन विकास निर्माणको लागि पनि थियो अलिकति त विकास निर्माणको सवालमा पनि त्यस्तो तात्विक केही परिवर्तन भए जस्तो मैले मेरो क्षेत्रमा हाम्रो जिल्लामा पाएको छैन तपाईँले भन्नुभयो संविधान बन्द छ तर छब्बीस जना मनोनयन भएको छैन ठूला नेताहरू अक्सर संविधान सभामा उपस्थित हुँदैनन् कोरम नपुगेर संविधान सभाको बैठक स्थगित हुन्छ विषयगत समितिका सभापतिहरू चयन हुन सकिराखेको स्थिति छैन यो त सरासर जनतालाई अलमलाउने कुरा भएन संविधान सभाभित्रका समितिहरू सबै पूर्ण छन् संविधान सभाभित्रका समितिहरू सबै क्रियाशील छन् नेतृत्वविहीन पनि छन् नि छैन संविधान सभाभित्रका पाँचवटै समितिले नेतृत्व प्राप्त गरिसकेका छ व्यवस्थापिका संसदभित्रका समितिहरू त्यो पनि हामी संविधान बनाउने प्रक्रियामा भएको कारणले गर्दा व्यवस्थापिका संसदभित्रका समितिहरू पनि सकेसम्म सर्वसम्मतिमा जाओस् ताकि त्यसको प्रतिक्षायाँ संविधानसभाभित्र नपरोस् भनेर भन्ने सन्दर्भमा छब्बीसजनाकै सन्दर्भमा यी सन्दर्भमा पनि अब विमति देखा नपरिकन हामी संविधान निर्माणको प्रक्रियामा जान सकियो भने संविधान निर्माणको निम्ति सहजता हुन्छ भन्ने अर्थमा अलिकति एक्सर्साइज गर्ने कुराले गर्दाखेरि अलिकति विल बनाएको छ कोरम नपुग्ने गरी अनुपस्थिति भए पनि त्यो संविधानलाई सहज बनाउनको लागि होइन कोरम नपुग्ने गरी अनुपस्थिति भएको व्यवस्थापिका संसदमा हामी कहिले कहिले त्यस्तो घटना घटेका छन् संविधान सभाभित्र संविधान सभा कहिले पनि अवरुद्ध पनि भएको छैन संविधान सभाभित्रका समितिहरू कोरम नपुग्ने अवस्था पनि छैनन् र संविधान संविधानसभा पुनर्संरचनाको विषयमा छलफल हुँदा पुरै बेन्चहरू खाली प्राय देखिन्थे राज्य पुनर्संरचनाको सन्दर्भमा छलफल हुँदाखेरि सायद कहिले कहिले त्यस्तो भयो होला नि त्यहाँ यहाँनिर एउटा विषय के छ भने मैले यो विषयलाई अलिकति एड गर्नुपर्ने के छ भने हामी यो व्यवस्थापिका संसदका सदस्य पनि संविधान सभाका सदस्य पनि mm -hmm. यो बीचमा विशेष गरी वैशाखदेखि असारसम्म योजना mm -hmm. मन्त्रालयहरूमा योजना पर्नुपर्ने ती योजनाहरू राष्ट्रिय योजना आयोगमा पुग्नुपर्ने अर्थ मन्त्रालयमा पुग्नुपर्ने तब मात्रै जिल्लाका विकास निर्माणका कामहरू पनि देखिने भएको हुनाले गर्दा सभासदहरू अलिकति बढी चाहिँ चा, सिंहदरबार र बिआइसिसी गर्नुपर्ने परिस्थितिले पनि त्यस्तो खालको अवस्था सिर्जना हुन गएको थकाइ पनि लाग्यो र उस्तै परेर हलभित्रै होइन त्यस्तो केही छैन र कहिले काहीँ त्यस्तो देखिएको छ त्यो त्यो कमजोरी हो त्यो कुरालाई हामीले महसुस पनि गर्नुपर्छ किनकि हामीलाई जनताले निर्वाचित गरेर पठाएको संविधान निर्माण गर्नको लागि र मुलुकको सरकार सञ्चालन गर्ने बजेट बनाउने प्रक्रियामा पनि हाम्रो भूमिका भएको हुनाले गर्दा यी सबैतिर चौकन्ना भएर काम गर्नकै लागि पठाएको हो अब तपाईँले संहिताको बारेमा हामी प्रश्न छौ भन्नु भएको थियो बारेमा फेरि पनि अस्पष्टता देखिन्छ तपाईँको बुझाइ के छ होइन संहिताको बारेमा त नेकपा एमाले प्रष्ट छ उसले बहु सहितको संहिताको सन्दर्भमा उसको अडान कायम छ त्यो त्यो छोट सहितको हामी एकल जातीय पहिचानको आधारमा मुलुकलाई अगाडि बढ्यो भनेदेखि मुलुकमा चाहिँ नि विखण्डन ना आउँछ हामीले नामाङ्कन एउटा प्रस्ताव पनि अगाडि सारेका छौँ छलफलकै निम्ति अगाडि सारेको प्रस्ताव हो त्यो त्यहाँ जातीय पहिचान पनि छ त्यहाँ ऐतिहासिकता पनि छ त्यहाँ भौगोलिकता पनि छ यी कुरालाई लिएर नै नामाङ्कन गर्नुपर्छ तपाईँले संहिताको बारेमा जे कुरा भन्नुभएको थियो हाम्रो संहिता भनेर त्यसमा तपाईँ हुनुहुन्छ त्यो सात प्रदेशको प्रस्तावित गरेका छौँ हामी जातीय कुराहरूलाई पनि त्यसमा समेट्दै अरू विभिन्न जातिका जस्तो मान्नुहोस् बागमती नेवार तामाङ हामीले यो प्रदेशको कल्पना गरेका छौं नेवार जातिको बाहुल्यता भएको हुनाले नेवा पनि रहनु पर्यो तामाङको बाहुल्य भएकोले तामाङ पनि रहनु पर्यो अरू बाँकीहरूले बागमती प्रदेश मेरो भन्न पाउनु पर्यो त्यसो भयो भने मात्र यो बहु पहिचानको अर्थ झल्कन्छ र संहिताले सबैलाई समेट्छ भन्ने हाम्रो धारणा हो यसमा तपाईँ छु भनेपछि बागमती नेवा तामसालिङ प्रदेश पर... हुने जुन प्रस्ताव हाम्रो नेकपा एमालेको प्रस्ताव हो त्यो यो पनि जातीय प्रदेशको पर... कुरा भयो नि त्यहाँबाट नेवाको कुरा आयो त्यसपछि तामसालिङको तामाङहरूको कुरा आयो अरूको त आएन नि जस्तो काठमाडौँको जोरपाटी भन्दा माथि फुलयालहरू बस्छन् उनीहरूको पहिचान कानेर समेटिन्छ बागमतीमा समेटिन्छ ऐतिहासिकताभित्र समेटिन्छ कसैले चाहिँ जातीय पहिचान पनि पाउने नपाउने त्यसो भयो हामीले मेन स्ट्रीममा आउन सकेनौं हामी जनजातिहरू लामो समयदेखि हामीलाई दबाइयो एउटा शासन प्रणालीको कारणले गर्दा राज्यको स्वरूपले गर्दा बनावटले गर्दा केन्द्रीकृत शासन प्रणालीले गर्दा हामी पछाडि पर्यौं भनेर भन्ने एउटा माग आवाज यो बीचमा उठेर आयो जसलाई अब राज्यले एड्रेस गर्नुपर्ने सबै राजनीतिक दलहरूले सम्बोधन गर्नुपर्ने परिस्थिति सिर्जना भइसकेपछि कुनै न कुनै एउटा एउटा डिरेक्सन त लिनु पर्यो नि त मुलुकले एउटा कोष त पूरा गर्नुपर्छ तत्सन्दर्भमा हामीले यो चाहिँ सबैभन्दा राम्रो विकल्प हुन सक्छ भनेर प्रस्ताव अगाडि नेताहरूले हामीसँग कुराकानी गर्दा अब जातपात जोडिएको नामै रहन प्रदेशको भन्नुभएको छ त्यो कुरा हो कि तपाईँले होइन यस्तो छ अब यो कसले कसरी कुरा गर्नुभयो मलाई थाहा छैन हामी भावनामा धेरै बहकिएर मात्रै पनि हुँदैन एज ए ग्राउन्ड रियालिटी हाम्रो मुलुकको धरातलीय दा यथार्थतामा पनि हामी अडिनुपर्छ र हामी बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक यो मुलुक जुन छ र यसको जुन कम्पोजिसन छ त्यसको आधारमा सबैले मेरो प्रदेश हो भनेर भन्ने एउटा वातावरण बनोस् भन्ने चाहिँ तर्फ जानुपर्छ बहु पहिचान सहितको संतामा हामी जानुपर्छ भूगोल पनि झुन्डिया जात पनि झुन्डेको भूगोल पनि झुन्डेको ऐतिहासिकता पनि त्यसमा रहोस् यो कुराबाट तपाईँहरू अलिक पछि फेरि पछाडि फर्किसकेको अवस्था हुने हो कि छ होइन यस्तो छ नेकपा एमाले चाहिँ के छ भनेदेखि नेकपा एमाले पनि अरू जस्तै गरी एकदम किला गाडे जाँदै गरी जाने उभिने हो भनेदेखि मुलुकै कहिलेकाहीँ अगाडि बढ्न नसक्ने परिस्थिति हुन्छ नि त हामीले त्यसो भएको हुनाले गर्दा एउटा एउटा साझा प्रस्ताव जाने अगाडि सारिसकेपछि अब यो प्रस्ताव उप धेरैले अहिले धेरैले अहिले किनभने हिजो एकल जातीय पहिचानको पक्षमा उभिएकाहरू पनि हामीले एकल जातीय पहिचानको ओकालत गरे होइन है हामीले एकल जातीय राज्य बनाउने भन्या होइन पहिचान सहितको राज्यको अर्थ त्यो होइन भनेर हिजो जुन कुराको एडभोकेसी गरेका राजनीतिक दलहरू विशेष गरी एकी नेकपा माओवादीका नेताहरू पनि त्यो कुरो भन्ने परिस्थितिमा आउनुभयो चुनाव पत्रमा त्यो कुरा प्रष्ट लेखिएको थियो चुनावभन्दा अगाडि नै अब तपाईँले हेटौँडा कपडा सञ्चालनका बारेमा केही आश्वासन दिनुभएको थियो हाम्रै अगाडि दिनुभएको थियो त्यो एकैछिन हेरौँ त्यस्तो बिल्कुल होइन अष्टलक्ष्मी साक्य उद्योग मन्त्री हुनुभएको बेलामा नै हामीले हेटौँडा कपड़ा उद्योग सञ्चालन गर्नुपर्छ भनेर हामी आफै गयौं अष्टलक्ष्मीलाई पनि यहाँ ल्याएर भ्रमण गरायौं भइटा कपड़ा उद्योग सञ्चालन गर्नको निम्ति राज्य अलिकति आकर्षित भएन भनेदेखि अरू ढङ्गबाट सञ्चालन हुन नसक्ने परिस्थिति हो लामो समय भयो त्यो ग्याप भएको बन्द भएर बसेको अवस्था छ भनिसकेपछि अलिक त्यहाँबाट उत्पादन हुने सुती कपडाहरूलाई राज्यले चाहिँ आफ्नो निकायहरूमा चाहिँ पठाइदिने एउटा वातावरण बन्यो भनेदेखि कपड़ा उद्योग चल्न सक्छ राज्यकै ध्यान केन्द्रित गर्नको निम्ति हामी सबैभन्दा पहिला लागेका हौ पछिल्लो चरणमा अरू पनि प्रयत्न भयो ए त्यही भएर तपाईँले बजेटै खारेज गरिदिनुभयो होइन बजेट खारेज गरे होइन हामीले बजेट खारेज गरे होइन सुरेन्द्र पाण्डे आउनु आउनुहुँदाखेरि पनि हामी यहाँबाट चाहिँ त्यो कपडा उद्योग सञ्चालनको लागि चाहिँ गएका हौ र पछिल्लो चरणमा चाहिँ यो कपड़ा उद्योग सञ्चालनको निम्ति सञ्चालन समिति पनि बनाएर त्यसलाई चाहिँ पुनर्जीवित गर्ने प्रयत्न हुँदा हुँदै सरकारबाट हामी हट्नु पर्यो अहिले त बजेट गएको होला नि कपडा सञ्चालनका लागि हेर्दा कपड़ा उद्योग सञ्चालनको लागि बजेट गएको छैन किन गएन तपाईँले गर्नुभएको प्रतिबद्धता गर्नु गर्नुभएको यस्तो छ हेर्दा कपडा उद्योग सञ्चालनको सन्दर्भमा यो बीचमा हामीले उद्योग मन्त्रीसँग बसेर कुराकानी गर्यौं र अहिले हेटौँडा कपडा उद्योगको बाँकी रहेको जमिन हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको जिम्मामा आएको छ र हेटौँडा कपडा उद्योग सञ्चालनको सन्दर्भमा राज्यले पनि केही सेयर राख्ने र अरू इन्ट्रेस्टिङ पार्टनरहरू आयो भनेदेखि हामी हेटौँडा कपडा उद्योग कुनै पनि बेला सञ्चालन गर्न सक्छौँ भनेर मन्त्रालयले त्यो अवधारणा क्लियर गरेको छ र अहिले केही केही साझेदारहरू उद्योग सञ्चालन गर्नको निम्ति हामी उद्योग सञ्चालन गर्छौं तर हामीले मात्रै चाहिँ सक्दैनौं राज्य पछाडिपट्टि उभिएन भनेदेखि चाहिँ यो यो उद्योग निकै पुरानो उद्योग हो सुती कपडा उत्पादन गर्ने उद्योग हो र यसको लागत क्षमता लागत बढी हुन्छ र राज्यले त्यहाँ उत्पादन भएका सुती कपडाहरू आफ्नो निकायहरूमा व्यवस्थापन गरिदिने अवस्था सिर्जना भएन भनेदेखि यो उद्योग टिकाउन गाह्रो हुन्छ चलाउने कुरा तपाईँले के भन्नुभएको थियो भने हामी जितेर गयौँ भने तत्काल यो उद्योगलाई सञ्चालनमा ल्याउँछौँ रोजगारी दिन्छौँ भनेर भन्नुभएको थियो होइन यस्तो मैले त्यतिखेर भनेको कुरा मलाई अहिले पनि सम्झना छ हेटौँडा कपडा उद्योग सञ्चालन गरियो भने ठूलो संख्यामा रोजगारी सिर्जना गर्न सकिने उद्योग हो र त्यो उद्योग सञ्चालनको सन्दर्भमा विगतमा पनि पहलकदमीहरू भएका हुन् अब हामी गइसकेपछि पनि त्यो उद्योग सञ्चालनको निम्ति पहल कदमी गर्छौं र त्यो उद्योग सञ्चालन जस्तो अहिले हेटौँडा सिमेन्ट मात्रै होइन बिरगन चिनी कारखाना जसको हजारौं बिघा आफ्नो उखु लगाउने जमिन छ बिर्गन चिनी कारखाना पनि एक प्रकारले बन्द अवस्थामा छ हेटवँडा कपड़ा उद्योग त्यही अवस्थामा छ भ्रिगुटी कागज कारखाना पर त्यही अवस्थामा छ मैले भन्न खोजेको यी सबै यी सबै उद्योगहरूलाई जस्तो नेपाल औषधि लिमिटेड सञ्चालन गर्ने निर्णय भर्खर अस्तिको क्याबिनेटले गरेको छ उद्योग मन्त्रालयले त्यो गरेको छ र अहिले हेटवंा कपड़ा उद्योगको सन्दर्भमा पनि हामी साझेदार खोजिरहेका छौँ कहिलेसम्म सञ्चालनमा आउँछ मलाई लाग्छ एक दुईवटा पार्टीहरू चिनिया पार्टीहरू पनि हामी काम गर्छौं तर त्यसको निम्ति राज्य अलिकति पछाडि उभिनुपर्छ भनेर आएका छन् हामीले डिलिङ गरिराखेका छौँ प्रहलाद लामी छाने तपाईँका प्रतिस्पर्धी उम्मेद्वार र अघिल्लो संविधान सभाका सभासद पनि उहाँले भन्दै हुनुहुन्छ बजेटले मकवानपुरलाई छोएन ख्याल गरिदिनु पर्यो मकवानपुरलाई छोएन यसपालिको बजेटले भन्ने चाहिँ आम गुनासो छ कमेन्टहरू आइरहेका छन् पत्र पत्रिकामा न्युजहरूमा त्यो सुन्न त्यो खबर पाइरहेका छौँ त्यस कारण धेरै अपेक्षाहरू थिए मकवानपुरवासीका विशेष गरी तिन नम्बर क्षेत्रका खानेपानीको समस्या बाटोको समस्या पदमपोहरी बसामाढी जोड्ने पुल पक्की पुलको कुरा अनि बसामाढी गाविस चुरियामाई गाविस र पदमपोहरी गाविस तिनवटा गाविसमा विशेष गरी खानेपानीको वृहत आयोजनाको जरुरी जो थियो त्यसमा खासै त्यो प्रगति भएको बजेट परेको भन्ने सुन्नमा आएको छैन त्यस कारणले ती कुराहरू अनि बन्द उद्योग खोल्ने कपडा उद्योग सञ्चालन गरेर रोजगार सिर्जना गर्ने बाचा पनि गरिरहनु भयो हामी धेरैले गर्यौँ तर उहाँलाई त्यो अवसर प्राप्त हो पुरा गर्ने तर त्यो पुरा हुने कुनै छाँटकाँट मैले बुझेको छैन छाँटकाटै छैन अरे अपरादजीले त्यो कुरा उठाउनु आफ्नो ठाउँमा प्रतिपक्षीय धर्म निर्वाह गरिराख्नु भएको छ भन्नुभयो म म भन्छु भन्छु अपरलादजीले पनि यो कुरो सुन्नुहुन्छ पदम पोखरी गाउँ विकास समितिको वृहत खानेपानी आयोजनाको लागि सतहत्तर लाख रुपियाँ चाहिँ विनियोजित भएको छ सूर्यमाईको शिखर पानीमा खानेपानी वृहत आयोजनाको निम्ति पचहत्तर लाख विनियोजित भएको छ वर्षामाढीको नेवार पानीमा खानेपानीको लागि वृहत खानेपानी आयोजनाको निम्ति दस लाख विनियोजित भएको छ पदम पोखरीको रमन टार र बसामाढीको तीन नम्बरबाट रापतिमा पुल जोड्नको लागि सर्वेको लागि पच्चिस लाख रुपियाँ यो पटक विनियोजन भएको छ हेटौँडा अस्पतालको स्तर वृद्धि भएको छ जो उहाँ त्यही त्यही अवधिमा उहाँले चाहिँ हेटौँडा अस्पतालको स्तर वृद्धि गर्छु भनेर अघिल्लो पटक निकै पटक बाजाबन्धन गर्नुभएको थियो त्यो सि माखो सिनको मर्ने अवस्था सिर्जना भएको थिएन जबकि स्वास्थ्य मन्त्रालय लगायत सबै कुरो उहाँहरूको थियो र त्यसदेखि बाहेकका पनि अरू त्यहाँका शहीद स्मारक विकासको लागि बिस लाख रुपियाँ विनियोजित भएको छ त्यहाँको कुष्माण्ड सरोवर त्रिवेणी धाम विकासको लागि दस लाख रुपियाँ विनियोजित भएको छ सा। यी साना यी चाहिँ अलिकति मोटा रकम हो सानातिना रूपमा धेरै नै अहिले छ मैले त्यसलाई त्यही पनि म धेरै भयो भनेर भन्दिनँ अहिले अहिले मैले यति तपाईँलाई रोक्छु कि वास्तवमा यो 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 विकासको निम्ति यो खालको चाहिँ मोडालिटीको विपक्षमा छु म यो विकासको निम्ति निर्वाचन निर्वाचनमा मोडालिटीको कुरा गर्नु भएन विकासको मात्रै कुरा गरिदिनु भएको थियो विकास चाहियो अहिले जनतालाई एकदम विकास चाहियो अहिलेकै प्रक्रिया अनुसारको विकासमा म पनि दौडिराखेको छु तर म यो प्रक्रियासँग सन्तुष्ट छुइनँ तपाईँको प्रक्रियाको बारेमा हामी एकछिनमा आउँछौ तपाईँकै गाउँठाउँको पदम पोखरीका एकजना विष्णु तिवारी हुनुहुन्छ उहाँले भन्नुभएको छ सड़कको कुरा त सुन्नै पाइएन जस्तै सडक निर्माण गर्ने कुरामा पनि र त्यो जुन त्यहाँ पुल हाल्ने कुरामा पनि अहिले अब त्यति बजेट परेको छ जस्तो मलाई लागेको छैन र त्यो यो बस्तीपुर मकनपुर र के अरे यो बस्तीपुर र चाहिँ रमनटार जोड्ने पक्की पुलको कुरा थियो त्यो अहिलेसम्म भएको जस्तो मलाई लागेको छैन के भन्नुहुन्छ उहाँलाई चक्रपथको निम्ति त्यो रमन टारदेखि यता हटिया जोड्ने चक्रपथको निम्ति पनि बजेट विनियोजन भएको छ र पुलको निम्ति मैले अघि पनि भने रमन टार र बस्तीपुर जोड्ने राप्तीमा पुलको लागि यो पटक पच्चिस लाख रुपियाँ सर्वे डिजाइनको लागि विनियोजित भएको छ त्यो उहाँहरूले नहेरिकन नपढिकनै बोलिराख्नु भएको कुरा हो त्यो चार सर चारो छ मैले त्यही भन्दैछु हाम्रो आजको बजेट निर्माणको प्रक्रिया राष्ट्रिय योजना आयोगले जुन क्रमागत योजना भनेर रा, जुन राख्छ यो एक प्रकारले भन्दाखेरि जनता झुक्याउने जनप्रतिनिधिलाई बदनाम गराउने सिस्टम हो यो यसैको खारेजीको पक्षमा छु म यो मोडालिटीले चल्दैन त्यसै भएर हामीले यो सन्तुलित विकासको कुरा अगाडि सारेर यो पटक हामी सभासदहरूले त्यो नेपाली कंग्रेस नेकपा एमाले लगायतका अरू राजनीतिक दलका सभासदले पनि प्रत्येक निर्वाचन क्षेत्रमा सन्तुलित विकासको लागि पाँच करोड़ रुपियाँ विनियोजित गरौँ यसै सन्दर्भमा प्रद लामिछाने तपाईँलाई सुझाव मेरा सुझाव भन्ने अर्थमा सुझाव चाहिँ अरू धेरैतिर अब कमेन्टहरू आउँछ जनताले फर्केर आएन बिर्स्यो फेरि जनतासँगको सम्बन्ध सम्पर्क हुन सकेनन् भनेर आलोचना गर्ने एउटा साझा विषय बनिरहेको छ त्यसमा पनि उहाँ निरन्तर जनताको बीचमा गइदिनु होला त्यो सुझाव मेरो छ किनकि अब त्यो कमेन्ट सधैँ रहिरहन्छ र खास गरिकन का अरू झिना मसिना कुरा अहिले पाँच करोडको बजेट अनि सभासद त्यसमा मरिहत्या गरेर लागेका कुराले सभासदको कदलाई uh, uh, like, उचो बनाएको छैन इज्जत र प्रतिष्ठालाई बढाएको छैन पहिला त गाउँ नै जानु त्यो नदेख्नु भएको अर्को एउटा प्रमाण पनि त्यहाँ झिकाइदिउँ हजुर oh अर्को एकजना पदम पोखरीकै मानिस भन्दै हुनुहुन्छ त्यहाँको सर्वसाधारण नाकमुख देख्न पाइएको छैन चुनाव ताका त मिठा गुलिया कुराहरू निस्फिक्री नभएका होइनन् निकै कुराहरू गर्छु यो पदम पोखरी गाउँ विकास समितिलाई एउटा नगर क्षेत्र बनाउने अनि त्यसै गरी यसलाई बाइपास बाइ बाइपासको रोड बनाउने अनि त्यहाँ बिचमा चाहिँ बस्तीपुर र यता रमणार जोड्ने पक्की पुल बनाउने कुराहरू थिए यति मात्रै होइन कि उहाँले चाहिँ पदम पोखरी गाउँ विकास समितिमा एउटा एरोप्लेन एयरपोर्ट नै बनाउने कुराहरू पनि उहाँले नरा नरा गर्नुभएको होइन चुनावताका अत्यन्तै धेरै कुराहरू उहाँले चाहिँ धेरै आश्वासनहरू बाँड्नुभएको थियो र अब अहिलेसम्म उहाँको त्यो प्रक्रिया हेर्दाखेरि काम गराएको पारा हेर्दाखेरि यतिसम्म कि पदम पोखरीका गाविसका जनताहरूले अहिलेसम्म मुखै देख्न पाउनु भएको छैन त्यसो भएको हुनाले त्यति धेरै सन्तुष्टि छु भनेर भन्ने ठाउँ छैन तपाईँ त अनामनगरमा डेरा गरेर त्यहीँ घर जम गरेर बस्न थाल्नुभयो भन्ने कुरा छ डेरा <laughs> त मैले लिनै परिहाल्यो एउटा सभासदले काठमाडौँ आइसकेपछि मेरो घर छैन स्वाभाविक रूपमा डेरामा बस्छु म स् तर अहिले जो जु, जुन हाम्रो मेरो क्षेत्रका मतदाता उहाँले जे गर्नुभएको छ त्यसलाई म फिडब्याक नै ठान्छु त्यसलाई अन्यथा मान्दिनँ म मा। भोलिका दिनमा आफ्नो निर्वाचन क्षेत्रमा जाने विषयमा चाहिँ नि उहाँको सुझावले मलाई काम नै गर्छ तर उहाँले भने जस्तो होइन त्यो पदम पोखरी गाउँ विकास समितिको रेटोँडा नगरपालिकामा त्यसलाई आबद्ध गर्ने विषय यो विषयमा मैले मा, मा, चाहिँ नि लामै लडाइँ लडाइँ त्यो विषयमा र स्थानीय विकास मन्त्रालयले संघीय तथा स्थानीय मामिला विकास मन्त्रालयले त्यो घोषणा गरिसकेका छ पदम पोखरी एटौटा नगरपालिकाभित्र गाबिसकेको छ चारवटा वडा बनेको छ पदम पोखरी गाउँ विकास समिति त्यो घोषणा समारोहमा नै म आफू गेस्ट छु त्यो घोषणा समारोहमा नै म आफू गेस्ट छु त्यो दिन एकैपटक चौचुरियाबाई हटिया हर्नामाडी <सँगेवले> पदम पोखरी गाउँ विकास समितिको घोषणा समारोह थियो चारैवटा कार्यक्रममा म सहभागी छु र त्यस त्यति मात्रै होइन खानेपानीको सन्दर्भमा त्यहाँको बाटोको सन्दर्भमा त्यहाँ म जितेको पन्ध्र दिनभित्रमा त्यतिखेर माधव पौडेल सञ्चार मन्त्री हुनुहुन्थ्यो र उहाँसँग सम्पर्क गरेर पदम पोखरीको त्यो ल्यान्डलाइन टेलिफोन नभएको ठाउँ हो त्यहाँ त्यो ल्यान्डलाइन पाँच सय लाइन ल्यान्डलाइन टेलिफोन पनि चाहिने त्यहाँ अहिले बिचमा चाहिने लघो लघो लाइन विस्तार भइसकेका छ सायद आज भोलितिर त्यो लाइन जोडिने परिस्थिति छ र मैले यो यो विषयमा कुरा गरिरहँदाखेरि मैले यति गरेँ भनेर भन्नेको अर्थ होइन <laughs> त त्यहाँ उड्नेदेखि गुड्नेसम्म सबै त्यस्तो होइन त्यस्तो त्यस्तो बिल्कुल होइन त्यस्तो भनिएकै होइन एयरपोर्टको सन्दर्भमा प्रसङ्ग के उठेको भने दुई हजार अठाइस सालताका पदम पोखरीलाई एयरपोर्टको निम्ति भनेर नेपाल सरकारले पनि चुज गरेको जमिन हो त्यो त्यो आफैमा प्रकृतिले अलिकति आफै उठाइदिएको अनि पाँच किलोमिटर लम्बाइ सात किलोमिटर चौडाइ फ्ल्याट परेको जमिन अनि हामी अहिले तराईमा जुन अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गरिरहेका छौँ चाहे भैरव चाइनिजगढ नन फगी नन हिली पाहाड पनि नभएको हुसु पनि नलाग्ने बिहान सात बजे घाम लाग्ने सबै हिसाबले नो नोफ्लाइ जोन पनि क्रस नगर्ने ठुला जेटहरू उड्दाखेरि नो नोफ्लाइ जोन क्रस नगर्ने त्यो एउटा एउटा उपयुक्त जमिनको हिसाबले वास्तवमा त्यो ठिकै थियो भनेर मैले तत्कालीन एकपटक क्षेत्रीय प्रशासक पर्यटन मन्त्रालयमा काम गर्नुभएको शङ्कर पाण्डे क्षेत्रीय प्रशासक भएर मैले उहाँलाई त्यहाँ ल्याएर देखाएको पनि हो मेरो इन्ट्रेस्ट त्यो हो तर समस्याको कुरो के भने अहिले पछिल्लो चरणमा निकुञ्जवालाहरूले जनावरहरू नि त्यहाँको चाहिँ भड्किने मैले भनेको छुइनँ त्यो गलत कुरा हो त्यो गलत कुरा हो मैले पदम पोखरीमा एयरपोर्ट एयरपोर्ट बन्ने सम्भावना भएको स्थल हो हिजो पनि त्यो एउटा परिकल्पना भएको स्थल हो यो तर अहिले अब चाहिने हामीले त्यो बनाउछौँ त्यो गर्छौँ भनेर भनिएको विषय होइन त्यो उडाउनको निम्ति भनिएको विषय मात्रै हो हामीले भात पाक्यो कि पाकेन भन्ने कुरा त्यो भड्डु सकिसकेपछि थाहा पाउँदैन नि सुरुमै सुरुमै सीता कमजोर भयो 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 अझै पाकेको भन्ने कुरा, कुरा ठिक छ त्यो त्यो कुरालाई मैले चाहिँ के अरे धेरै प्रतिवाद गर्दिनँ तर मैले एउटा जनप्रतिनिधिले निर्वाह गर्नुपर्ने भूमिका चाहे विकास निर्माणको सन्दर्भमा होस् चाहे संविधान निर्माणको सन्दर्भमा होस् आफ्नो तर्फबाट दत्तसित भएर निर्वाह गरेका छु विशेष गरी विकास निर्माणको सन्दर्भमा Uh, मैले अघि पनि तपाईँलाई भने आजको जुन एउटा मोडालिटी छ यो ठुला नेताहरूलाई विकासले खोज्दै जाने मजेला नेताहरूले विकास खोज्दै जानुपर्ने परिस्थिति जुन छ त्यसको अन्त्य गर्नको निम्ति हामीले जुन अभियान सञ्चालन गरेका छौँ यो बजेट पारित हुने पारित हुने बेलासम्म हामी त्यो अभियानलाई चाहिँ नि पूर्णता दिने पक्षमा छौँ तर ती सभासद जसले दस लाख त तर लाउन सकेनन् तिनले पाँच पाँच करोड़ कसरी तर लाउँछन् चित्ताको विषय छ दस लाख र पाँच करोड़को बीचमै यही भिन्नता छ यो विषय नै यहाँ केही सोनामा धन्य बुद्धिजीवीहरू काठमाडौँ बसेर लेख लेख्ने जनताको तल समस्या के छ नबुझ्ने पानी बाटोका समस्या के छन् नबुझ्ने एउटा खानेपानी योजनाको लागि राष्ट्रिय योजना आयोगले तीन लाख रुपियाँ क्रमागत योजनामा छुट्याउँछ त्यो खानेपानी योजनाको योजनाको कुल बजेट हुन्छ तीन करोड़ सय वर्ष पुर्नुपर्छ त्यो खानेपानी योजना पुरा हुनको लागि जबकि हामीले अहिले भनेको यदि पाँच करोड़ निर्वाचन क्षेत्रमा जाने हो भने एक वर्षमा त्यो खानेपानी योजना पुरा हुन्छ तिन करोडको खानेपानी योजना एक वर्षमा सभासदको काठमाडौँमा घर पनि बन्दैन बन्दैन बिल्कुल बन्दैन यो सबै सभासदहरूलाई बदनाम गर्ने एउटा प्रक्रिया मात्रै चालिएको हो सभासद एउटा जनप्रतिनिधि हो ऊ नभइकन पनि त मुलुक चल्दो रहेछ किन निर्वाचन गरेर त त्यत्रो पैसा खर्च गरेर संविधान बनाउनु छ हो संविधान बनाउनु छ संविधान बनाउने नै हाम्रो पहिलो प्राथमिकता तो हो र पहिलो कर्तव्य संविधान निर्माण हो तर सँगसँगै संविधानका धाराहरूको कुरा गरिरहँदा जनताको के अरे आँगनमा झर्ने पानीको धारा पनि त हामीले बिर्सन सक्दैनौँ नीति बनाइदिन सक्नुहुन्छ नीति हो हामीले नीति नै बनाउनु खोज्याउँ अहिले होइन नीति नै बजाउनु त्यो पाँच पाँच करोड रुपियाँ हाम्रो गोजीमा जाने होइन त्यो पाँच करोड रुपियाँ जिल्ला विकास समितिमा जान्छ घुमाई फिराइ जान्छ जाँदैन जाँदैन बरु अहिलेको पन्ध्र लाख काटिदिए हुन्छ नेपाल सरकारले त्यो चाहिँ सभासदले आफूले दिने भनेको योजनामा जाने पैसा जुन छ हामीले अहिले दस लाख भनेका थियौँ अहिले बढाएर पाँच पाँच लाख गरेको छ त्यो आवश्यक छैन हामी त्यो भनिरहेका छौँ तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँले जति खुद्रे कुराहरू गर्नुभएको थियो निर्वाचन क्षेत्रमा पाँच करोड भयो भने सजिलो हुन्थ्यो अर्कोचोटि सुरक्षित युरोपमा जित्न सकिन्थ्यो त्यस्तो पनि होइन अर्कोचोटि म हुन्छु को हुँदैन भन्ने कुरा होइन म आज म पर्छु भोलि अर्को कोही हुनसक्छ भोलि अर्को कसैले जित्न सक्छ हिजो प्रहलाजीले जित्नु भएको थियो आज मैले जिते त्यो त्यो कुनै ठुलो कुरो भएन तर मूल कुरो भनेको सिस्टम बसाउने कि नबसाउने अहिले भन्नुहुन्छ भने विमलेन्द्र निधिजीको क्षेत्रमा चालिसवटा पुल छ सयवटा बाटा छन् रामशरणजीको क्षेत्रमा हेर्नुहोस् तर नेपाली कङ्ग्रेसको अर्को एकजना चाहिँ सभासद जो सारे निमुखा हुनुहुन्छ उहाँको क्षेत्रमा ती केही परेका छैनन् mm -hmm. हातमा रातो किताब बोकेर कहाँनिर मन्त्री भेटिन्छ भनेर हिँडिराख्नु भएको छ र हामी पनि त्यही पीडामा रहन रेन्थनिएका छौँ mm -hmm. र वास्तवमा अहिले हामीले खोजेको पाँच करोड रुपियाँ लाइन एजेन्सीहरू एलडिओ त्यो क्षेत्रका सभासदहरू सबैको संयन्त्र बनेर त्यसले पारदर्शिताका साथ त्यो जिल्लामा आएका विकास निर्माणका योजना जुन बटम अप तलबाट चाहिँ माथि जुन योजना प्रक्रियाको निर्माणमा आउँछ ती योजनाहरूलाई नै पीवन गरेर प्राथमिकता प्राथमिकताफलको विषय हुन सक्ला जाँदा जाँदै हजुर हेटौँडाका जनतासँग तपाईँले मतदातासँग जे बाचा गर्नुभएको थियो कति गरिएछ गर्नै नसक्ने कुरा गरिएछ झुटो बोलिएछ भनेर अहिले एउटा किसिमको गिल्टी फुल छैन एकदमै छैन अझ मेरो हिरो एजेन्डा भनेको यो पटक हेटौँ अस्पतालको स्तर वृद्धि थियो त्यो मैले निरन्तर लागेर चाहिँ कम से कम पचास वर्षपछि यति बीचमा कति जनप्रतिनिधि त्यहाँ थिए पचास वर्ष पछाडि स्तर वृद्धि गरेको छ र अब त्यो स्तर वृद्धि पछाडि त्यहाँ स्व जन त्यो स्वास्थ्य क्षेत्रका जनशक्ति लिएर गएर त्यसले एउटा क्वालिटी दिने तहमा पुर्याउन सकेँ भने यो एक वर्षभित्र मेरो ठुलो एचिभमेन्ट हुन्छ बाँकी नगरपालिकाभित्र तिनवटा गाउँ विकास समितिलाई आबद्ध गर्ने कुरा थियो त्यो पुरा गरेका छु खानेपानीका सन्दर्भमा अहिले दुईवटा वृहत खानेपानी योजनाहरू परेका छन् र त्यसपछि अरू पनि विकास निर्माणका त्यो मात्रै होइन अहिले पन्ध्रवटा नयाँ उद्योगहरू हेटौँडा औद्योगिक क्षेत्रभित्र जाँदैछन् भर्खरै मात्र यहाँको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड र उद्योग मन्त्रालयसँग डिल गरेर पन्ध्रवटा नयाँ उद्योगहरू औद्योगिक क्षेत्रभित्र जाँदैछन् उनीहरूले त्यहाँ लगभग लगभग पाँच छ सयको सङ्ख्यामा रोजगारी सिर्जना हुँदैछ भर्खरै एउटा मासु कारखाना खोल्ने चिनियाहरूको ग्रुप थियो उद्योग मन्त्रालयमा लिएर गएर मैले उनीहरूसँग डिल गरेँ उनीहरू हेर्न औद्योगिक क्षेत्रभित्र एउटा ठुलो स्लाटरिङ हाउस सहितको मासु काखाना खोल्दैछन् मैले आफ्नो तर्फबाट गर्नुपर्ने कुरो गरिरहेको छु यद्यपि मेरा मतदाताहरूले मेरा प्रतिस्पर्धीहरूले उठाउनु भएको मैले समयको लागि हामी आभार व्यक्त विषयको धन्यवाद आदरणीय दर्शकवृन्द हामी थियौं मकवानपुर क्षेत्र नम्बर तीनका जनप्रतिनिधि अनन्त पौडेलसँग हामी अर्को अध्यायमा अर्को सभासदसँग उहाँका बाचा प्रतिबद्धता र कार्यान्वयनका पाटा खेलाउनेछौ त्यतिलाई बिदा चाहन्छौ तपाईँको सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा सहित नमस्ते